आज चाहिँ म तारेवीर माथि यहाँदेखि के भन्छ गोकर्णदेखि माथि तारेवीर हाइक जाँदैछु, सोलो हाइक होइन। सो म चाहिँ भर्खरै उठेँ, अहिले चाहिँ 4:45 भएको छ, मर्निङको 4:45 भएको छ। अब चाहिँ म रेडी हुन्छु एन्ड देन यहाँदेखि चावल चोक जान्छु, त्यहाँदेखि तपाईँहरूलाई बाटो देखाउँदै पनि जान्छु एन्ड इन्जोय पनि गराउँदै जान्छु। सो मेरो ड्रेस चाहिँ यहाँ रेडी छ है, म हिजो साँझै यहाँ मेक गरेर राखेको थिएँ होइन। सो केही पनि धेरै लाँदैन, स्पोर्ट्स सुज लगाउँछु, एउटा मेरो ब्याग छ, यसमा खानेकुराहरू रेडी छ होइन। सो नर्मल अलिअलि मैले नुडल्स र बिस्कुट हालेको छु, अरू चाहिँ मात्रै माथि गएर किन्छु किनकि यहाँदेखि किन बोकी लानु होइन। सो अलिअलि यहाँ ब्यागमा राखिराखेको छु, अब चाहिँ म मुख धोएर रेडी भएर आउँछु ल। सो अब चाहिँ म रेडी भएँ, अब म यहाँदेखि मेरो आजको हाइक स्टार्ट गर्दैछु। ओके आइ एम रेडी ढान्डाडा। सो मैले चाहिँ नथिङ होइन एउटा ब्याग बोकेको छु एन्ड एउटा क्याप फर घाम नलागोस्, घामले नपोलोस्, घाम लाग्यो फर्किँदा पनि भनेर। सो स्पोर्ट्स सुज लगाएको छु होइन, हिँड्नको लागि इजी हुन्छ भनेर, द्याट्स इट। सो गाइज अब चाहिँ मेरो हाइक स्टार्ट हुन्छ, बाबाई, बाटोमा भेट्दै गरौँला एन्ड तारेवीर कस्तो छ हामी सबै मिलेर एक्सप्लोर गरौँला। त्यति धेरै राम्रो भिडियो हुँदैन बिकज अफ मैले आज क्यामराहरू केही लाँदिनँ, जस्ट मैले फोन मात्र बोकेर जान्छु, मेरो यही फोनबाट, यही फोनबाट जस्तो भिडियो आउँछ म तपाईँहरूलाई त्यस्तै देखाउने है। सो राम्रो भिडियो होला आई जस्ट गेस ओन्ली होइन, तर कन्टेन्ट चाहिँ लाइक अब बाटोमा के छ, कस्तो छ बाटो, कस्तो छ त्यो सबै इन्फर्मेसन म तपाईँलाई फुल दिन्छु त्यहाँ पुगेर। ओके गुड मर्निङ एन्ड नमस्ते है, म चावेल चोक आइपुगेँ। अब चाहिँ यहाँबाट कपन गुम्बा हुँदै कपनदेखि माथिको बाटोबाट हामी उता माथि तारेभिर जान्छु अनि म सँगसँगै तपाईँहरू पनि जाउँ है। आज चाहिँ मेरो मर्निङ सोलो हाइक तारेभिर, म त्यहाँ गएर दिनभरि के गर्छु तपाईँहरूलाई देखाउँछु है। ओके सी यु डियर। हामी अहिले चुन्नी खेल टुसाल आइपुग्यो एन्ड देन यहाँबाट चाहिँ राइट जाने, यहाँ चाहिँ मन्दिर छ एउटा अनि यहाँ पूजा गर्दै हुनुहुन्छ आन्टीहरू। अहिले चाहिँ हामी चुन्नी खेल भिलेजमा आइपुगेका छौँ, यहाँ चाहिँ कस्तो राम्रो छ लाइक हिँडेर स्यासा भएको छ है, लाइक यहाँ चाहिँ धानहरू अनि त्यो डाँडामा चाहिँ कुखुरा पालन फार्महरू छ म्याक्सिमम्, त्यहाँ लोकल अन्डाहरू पनि पाउँछ अनि यहाँ आएर वान डे बस्न पनि एकदम रमाइलो छ। तल अलिकति भिडदेखि तल बसेर खाना खाने हो भने चुन्नी खेलको यता माथि हाइटमा पनि राम्रो छ। लु यहाँ त कस्तो कुकुर छ, स्याल जस्तो, अब हेर्नु है फुत्त निस्केर खाएँ हिँड्दाखेरि। सो अहिले चाहिँ म एक्ज्याक्टली यहाँसम्म चाहिँ गाडी पनि आउँछ होइन आयो भने, तर म चाहिँ हिँड्दै हिँड्दै आएँ। चाहिँ एउटा कुखुरा पालन छ ओपन स्पेसमा अनि त्यसपछि यहाँबाट माथि चाहिँ हामी माथि के भन्छ तारेवीर जान्छ है। अनि अस्ति आउँदा चाहिँ म मर्निङ वक आउँदाखेरि मात्रै हामी यो घरमा सोधेको थियो अनि उहाँहरू चाहिँ यो बाटो गयो भने चाहिँ सर्टकट छ, छिटो पुग्छ अनि यो चाहिँ बाइक हिँड्ने बाटो भयो होइन, यहाँबाट चाहिँ बाइकहरूबाट मात्र तारेभिर पुग्छ र यहाँबाट चाहिँ हिँड्दै हिँड्दै 45 मिनट अराउन्डमा हामी तारेभिर पुग्छ है। दाइ यहाँबाट तारेभिर जान्छ होइन, यताबाट हिँड्दै जान्छ भन्दै थियो त अस्ति, हुन्छ हिँड्दै त के भएर। ओके यहाँदेखि चाहिँ अलिकति गाह्रो छ अरे, जङ्गल जङ्गल लाइक त्यो टाइपको छ अरे, तर हामी चाहिँ यही बाटो जान्छु है, यता दिदी आउँदै हुन्छ सबैजनालाई। सो म चाहिँ अब यहाँदेखि स्टार्ट गरेँ तारेभिरको हाइक, यहाँ आउँदा चाहिँ 6:30 भइसक्यो है, पानी परिराखेको थियो नि त, सो पानी परेको भएर घरदेखि निस्किँदा नै अलिकति लेट भयो अनि त्यसपछि बाटोमा पनि बाटो चिप्लो भएर अलिकति लेट नै भयो। अब चाहिँ यहाँदेखि मेरो हाइक स्टार्ट।
देखिन्छ तलको, त्यो चाहिँ चुन्नीखेल भयो अघि हामी आएको बाटो। अनि त्यहाँ चाहिँ धानहरू रोपेर एकदम गाउँ जस्तै फिल आउँछ। अनि यहाँ एउटा नेपालको झन्डा रहेछ, इट्स लाइक कस्तो राम्रो छ। अब चाहिँ हाम्रो टोटल्ली त्यहाँसम्म चाहिँ बाटो थियो, अनि त्यहाँदेखि हामी अलिकति एकदम गाह्रो बाटो आएर यो हाइटमा आइपुग्यो। अनि यहाँ एउटा झन्डा छ, अनि यहाँ चाहिँ कति धेरै कालिजहरू पनि रहेछ जङ्गलमा। अब चाहिँ हामी म यताबाट जान्छु। अब चाहिँ म स्टार्ट गरेँ फेरि हिमालय, पछाडिको झन्डा र गाउँलाई छोडेर। बाटो चाहिँ कताबाट थाहा छैन, गेस गर्दै हिँड्ने हो अब म चाहिँ। मेरो साथी पनि छेउटै, यसले चाहिँ बाटो देखाउँछ। अब म चाहिँ यो बाटो आइपुगेँ, यहाँ बाटो छैन देख्नुभयो होइन, यहाँदेखि फुत्त माटो पनि झरिराख्यो, किनकि सर्टकट वे खोज्दै हिँडेको थिएँ मैले अनि बाटै पाएन। सो यो बाटो आइपुगेँ। तल दाइले यताबाट जान्छ भनिदिनु भयो, अनि बाटो खोजेको यस्तो रहेछ, त्यही पनि हिँडिदिएँ। एउटा कुकुर छ मसँग, अगाडि गइसक्यो। अब यस्तो बाटै यसरी हिँड्ने। फाइनल्ली बल्ल बाटो भेट्यो। अब चाहिँ यतै मेन बाटो। अब चाहिँ यहाँदेखि कता जाने सोध्नुपर्छ फेरि। ए मेरो साथी यहाँ आइसक्यो। ओइ तपाईँ साथी हो, होइन पो भन्छ त हुन त। जुक्का कति धेरै हो आप्पा बाबा, यहाँ पनि सक्यो हो। यहाँ चाहिँ जुक्का हेर्नु है साथीहरू, अमेजिङ। भर्खरै सनराइज त भइसक्यो अघि, किनकि म लेट भयो आउनलाई। सो बट भ्यू चाहिँ कस्तो एकदमै राम्रो छ है। अब चाहिँ कोही आयो भने म सोधेर तारे भेटेर जान्छु है। सो त्यति बेलासम्म तपाईँहरूले जुकाले टोक्यो भने के हुन्छ भनेर सर्च गर्दै गर्नु है। बट जुकाले टोकेको चाहिँ एकदमै राम्रो हो। इस देख्नुभयो जुका, यहाँ चाहिँ टन्ने मर्निङ वकको लागि चाहिँ कति धेरै मान्छेहरू आइपुग्नु हुँदो रहेछ। सो वन्डरफुल प्लेस टु हाइकिङ, होइन हाइकिङको लागि चाहिँ एकदमै के एकदमै राम्रो छ, पिसफुल। अबको विदिन 5-10 मिनटमा चाहिँ हामी ट्याक्कै तारे भिरको त्यो रिजोर्टमा पुग्दो रहेछ। अबको 10 मिनटमा म चाहिँ तारे भिर पुग्छु होइन। सो यसो वन्डरफुल प्लेस होइन, कस्तो राम्रो छ। बाटो पनि सानो अनि रुखै रुख, अनि आएको बाटो चाहिँ एकदमै हामी त्यो तल सोधिहालेँ मैले होइन, अनि तल सोधेको यताबाट सर्टकट भनिदियो। म चाहिँ सर्टकट बाटो जान्छु भनेर हिँडेको, बाटै हरायो भनेर। बाटो हराएको चाहिँ होइन, तर त्यो सर्टकट खोज्दाखेरिमा अलिकति डिफिकल्ट बाटो चाहिँ रोजेछु मैले। बट देन फाइनली मैले बाटो फाइन्ड गरेँ, अनि जुकाले पनि जुत्तामा जुका तन्नै थियो, मेबी अझै पनि होला। अब चाहिँ म तारे भिर पुगेर हेर्छु। अब एकछिनमा चाहिँ तारे भिर पुग्छु, अनि त्यसपछि म एकछिन चिल आउट गर्छु। मेरो ब्यागमा खानेकुराहरू बोकेर आएको छु मैले, एन्ड आई हेभ वान टेन्ट अल्सो। म टेन्टमा एकछिन चिल भएर बस्छु है। एक्लै आउँदा पनि एकदम रमाइलो हुँदो रहेछ। चाबेलदेखि कति किलोमिटर भयो, म टोटल किलोमिटर हेरेको छैन अहिले, मेबी 14 किलोमिटर देखाइरहेको थियो म्यापमा चाहिँ। बट म अस्ति मर्निङ वक आउँदाखेरिमा चाहिँ तल चुन्नीखेलसम्म आएर बाटो बुझेर गएको थियो। मैले चाहिँ बाटोमा आउँदा म्यापिङ पनि गरेको छ, म्यापिङ अन छ मेरो। सो त्यो म्यापिङमा मैले पिक्चरहरू प्लस भिडियो पनि इन्क्लुड गरेको छु। त्यो एकछिनमा म जब म तारे भिर पुग्छु, अनि त्यसपछिको भिडियोमा चाहिँ तपाईँलाई मैले म आएको वेको म्याप सो गर्छु है तपाईँहरूलाई गाइज।
सो अब चाहिँ म तारे भिर नै पुगेर भिडियो त्यहाँको बनाउँछु. अब चाहिँ म कुद्छु बिकज मलाई एकदम लेट भइसक्यो, घाम लाग्यो भने म चाहन्न नि त सिटी हेर्नलाई. अब चाहिँ त्यहीँ पुगेर फेरि म भिडियो कन्टिन्यू गर्छु. खानेस्, इज माई फ्रेन्ड, यो चाहिँ मेरो साथी है. अब यसले बिस्कुट खान्छ है, घाँसम्म मासिलो दिन पऱ्यो यसलाई होइन. फाइनल्ली मैले मेरो टेन्ट चाहिँ मेक गरेँ, बनिसकेँ. मेरो ब्याग पनि छ. अब म चाहिँ खानेकुरा लिन ऊ त्यहाँ माथि जान्छु, अनि त्यसपछि एकछिन खाएर बसेर दुई तिन घन्टा टाइम स्पेन्ड गरेर मेरो यहाँ चाहिँ यहाँ सुतिरहेछ अल्छी साथी. ल खैरे, ल खैरे, ल यस्तो अल्छी छ. अब यसलाई खानेकुरा लिएर आएर अनि खान्छु. अब चाहिँ म एकछिन यहाँ रमाइलो गर्छु यताको भ्यूहरू हेरेर. सँगै आएको, अब यसलाई भोक लाग्यो, अब यसले बिस्कुट पनि खाइदिन्छ होइन. ल खैले, यो चाहिँ पुरा मेरो डगीले टाइगर बिस्कुट खाँदैछ, टाइगर क्रन्च. अब चाहिँ म खानेकुरा किन्न जाँदैछु है, किनकि मैले केही पनि लिएर आएको थिएन, जस्ट लेज अनि पानी अनि एउटा दिउ बोकेर आएको थियो. सो अब त्यहाँमाथि एउटा रेस्टुरेन्ट देखेँ मैले, मैले टेन्ट जहाँ लगाएको छु त्यहाँबाट एउटा रेस्टुरेन्ट देख्यो, त्यही भएर म चाहिँ अब यसरी झर्दैछु तल. अनि त्यहाँ गएर म केही अन्डाहरू लाइक अब के खानेकुरा पाउँछ, वार्म कुराहरू. टु फगी के आज चाहिँ कस्तो फग, एकदमै कुहिरो लागेको छ अनि मान्छेहरू कति धेरै छ अर्को डाँडामा चाहिँ, बट म बसेको ठाउँमा चाहिँ नो मान्छे. म आउने बित्तिकै अघि चाहिँ एउटा ग्रुप चाहिँ ड्रोन उडाउन आइरहेको थियो अनि उनीहरू गयो, अनि त्यसपछि मैले त्यो डाँडालाई चाहिँ क्याप्चर गरेर राखेको छु आफ्नो उसमा. अनि अब चाहिँ म खानेकुरा किन्न जाँदैछु, बाटो यस्तो छ. अनि आजको दिन चाहिँ म एक्लै कस्तो हुँदो रहेछ भनेर ट्राई गर्न आउँछु. नेक्स्ट टाइम चाहिँ म साथीहरूलाई लिएर आउँछु, मेरो साथीहरूको पनि प्लान थियो कि हामी तारे भिर आउने भनेर, बट म अहिले चाहिँ एक्लै आएँ. आई फाइन्ड द वे अल्सो होइन, मैले बाटो पनि पत्ता लगाइसकेँ. सो नेक्स्ट टाइम म मेरो फ्रेन्ड्स, कलेज फ्रेन्ड्सहरूलाई लिएर आउँछु, तर अहिले चाहिँ म एक्लै रमाइलो गर्दैछु. मसँग एउटा डगी पनि छ, मैले त्यसलाई त्यहाँ टेन्टमा छोडेर आएँ, भागिदियो भने होइन. म बसेको डाँडा चाहिँ माथि यो पछाडिको डाँडा चाहिँ म बसेको यताकै. पुरै प्याक छ, अहिलेको चाहिँ 8 बजे है बिहानको. सो यो चाहिँ तारे भिरको हेलिप्याड समथिङ के भन्छ, आई डोन्ट नो द नेम. म चाहिँ उता तलको डाँडामा, यता तलको डाँडामा बस्छु गएर. सुवाल चाहिँ यहाँ के छ भनेर मात्रै आएको ल. यहाँ चाहिँ यो ओल्ड भिलेज रिसोर्ट रहेछ यहाँ, अनि म चाहिँ यहाँ खानेकुरा लिन आइपुगेँ है. म तल देखाएको थिएँ नि तपाईँलाई होइन, सो मैले केही खानेकुरा नल्याएको भएर यहाँ चाहिँ म खानेकुरा अर्डर गर्दैछु. अनि के के पाउँछ यहाँ अहिले रिसेन्टली? अहिले अब स्यान्डविचहरू, अनि यहाँ कतिको मान्छे आउँछ आज भोलि? लाइक आउँछ है, धेरै नै आउँछ. स्याटरडे र फ्राइडे चाहिँ धेरै आउँदो रहेछ है, कि लाइक स्याटरडे भएर आज धेरै आउँ मान्छेहरू? स्याटरडे यो चाहिँ फ्रन्टमा देखिराख्नु भएको छ, यो तारे भिरको ओल्ड भिलेज रिसोर्ट. एन्ड देन यहाँ चाहिँ टन्नै मान्छेहरू छ होइन, यहाँ चाहिँ बाइक पार्किङ पनि देख्नु भयो तपाईँले. सो आइएम इन्जोइङ है, म एकदमै धेरै इन्जोय गर्दैछु. मलाई चाहिँ 2 घन्टा लाग्यो ट्राभलदेखि यहाँ आइपुग्नलाई, बट तपाईँहरू कतिको फास्ट हिँड्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ. सो मान्छेहरू गइराख्नु भएको छ, एन्ड यहाँ चाहिँ खानेकुराहरू पनि पाउँदो रहेछ तपाईँले अर्डर अनुसारको खाना. अनि त्यसपछि स्यान्डविच, बोइल एगहरू, नुडल्सको सुपहरू, तपाईँहरू के खान चाहनुहुन्छ त्यो पनि एकदमै एकदम कम प्राइस छ, त्यस्तो एक्सपेन्सिभ छैन. सो तपाईँहरू आउने प्लान गर्नुभएको छ,
भने यु हेभ टु कम एन्ड इन्जोय यो टाइम होइन फ्यामिलीहरूसँग फ्रेन्ड्सहरूसँग इभन सोलो एक्लै आउन पनि नो बिग प्रब्लम होइन म त एक्लै आइपुगेँ होइन बाटोमा सो फलो मी गाइड्स मेरो ब्यागमा चाहिँ तारे भिरको डाँडा छ होइन एन्ड मेरो ब्यागमा पनि तारे भिरको डाँडा छ एन्ड यहाँ माथि एउटा कटेज छ त्यहाँ चाहिँ सोधेर मात्रै जानुपर्छ अरे एन्ड यता पनि माथि रेस्टुरेन्ट छ है सो यु क्यान सी ब्याक अफ मे होइन म चाहिँ त्यहाँसम्म पुग्छु बट मेरो टेन्ट चाहिँ अलरेडी तल लगाइसकेको छ त्यही भएर म चाहिँ एकछिन खाना अर्डर गर्न आएको थिएँ भोक लाग्यो मैले केही पनि लिएर आएको थिएन द्याट्स वाइ म चाहिँ एकछिन खाना जुन त्यो पाक्दैछ त्यति बेलासम्मको लागि म एकछिन के रहेछ भनेर घुम्न आएको यहाँ माथि पनि टेन्टहरू लगाएर टन्नै बस्नु भएको छ म चाहिँ तलको तलपट्टि बसेँ बिकज एकदम धेरै मान्छेहरू छन् नि त अनि म चाहिँ सोलो आएको मलाई एक्लै रमाइलो लाग्छ द्याट्स वाइ म चाहिँ तल डाँडामा बसेको छु तपाईँहरू आउनुभयो भने अप एन्ड एकदम माथि हिलमा बस्नु मन छ भने माथि बस्नु माथि चाहिँ अल्टिमेट भेट्नु भन्ने एउटा रिजर्ट रहेछ एन्ड देन तल मैले जहाँ खाना अर्डर गरेको छु त्यो चाहिँ ओल्ड भिलेज रिसोर्ट रहेछ होइन तारे भिरको सो तपाईँहरू कहाँ बस्न मन लाग्छ त्यहीँ बस्दाखेरिमा हुन्छ बट यहाँसम्म आइपुग्नको लागि बाइक साइक्लिङ लाइक अब गाडीहरू तपाईँ कारमा अल्सो आउन सक्नुहुन्छ बाटो त्यस्तो अफ रोड छैन बाटो चाहिँ यस्तै टाइपको छ तर हामी चाहिँ हाइक गरेर आयो हेलो बाइकमा नि कति धेरैजना आउनु भएको छ तपाईँहरू देख्नुहुन्छ नि त होइन सो हामी चाहिँ अहिले यहाँको ओल्ड भिलेज रिसोर्टमा आइपुगेको छ होइन अघि मैले खाना अर्डर दिइसकेँ र अर्को इन्फर्मेसन तपाईँहरूको लागि के भनेपछि इफ तपाईँ यहाँ आएर वान नाइट स्टे गर्न खोज्नुभयो भने यहाँको टोटल कस्ट कति लाग्छ भनेर पनि कतिजनालाई क्युरियोसिटी हुनसक्छ नि त सो मैले चाहिँ यहाँ बहिनी हुनुहुन्छ हाम्रो जेनिसा होइन जेनिसा बहिनीलाई सोधेको तपाईँहरूको इन्फर्मेसनको लागि होइन जस्ट तपाईँले इफ टेन्ट लिएर आउनुभयो भने चाहिँ 500 उम्ने होइन हाम्रो टेन्ट पर्सनली टेन्ट भएर तपाईँले आफ्नो पर्सनल त्यसको स्पेस चार्ज चाहिँ 500 अदरवाइज तपाईँ टेन्ट नलिकन आउनुहुन्छ अनि यहीँको टेन्टमा बस्ने अनि खाने भयो भने चाहिँ कति लाग्छ भनिदिनु न है अब 1500 1500 है सो तपाईँले यहाँ आएर वान नाइटको चिकन खाना खाएर अनि त्यसपछि यहाँ स्टे गरेर अनि त्यसपछि बिहान ब्रेकफास्ट खाएर तपाईँले अराउन्ड 2000 बोकेर आउनुभयो भने तपाईँ तारे भिर एक्सप्लोर गरेर वान नाइट स्टे गरेर पनि फर्किन सक्नुहुन्छ पर पर्सन वाइज होइन विथ फ्रेन्ड्स आउनुभयो भने त त्यति पनि सजिलो भयो होइन फ्रेन्ड्सहरू यहाँसँग आएपछि तपाईँले आफूले खानेकुरा पनि बोकेर आउनुहुन्छ एन्ड देन यहाँको डिनर र टेन्ट चार्ज चाहिँ एकदम त्यस्तो एक्सपेन्सिभ छैन लाइक एकदम चिपमेट 1000-2000 भनेको त नर्मल्ली खर्च भइरहेको हुन्छ नि त सो प्लान गर्नुपर्छ नि हाम्रो जेनिसा बहिनीको रिसोर्ट छ होइन म त्यसको नम्बर मेरो तलपट्टि राखिदिन्छु र मेरो भिडियोको लिङ्कमा तल पनि राखिदिन्छु तपाईँहरू उहाँ चाहिँ कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है सो मेरो खाना चाहिँ रेडी भयो है अब चाहिँ म मेरो टेन्टतिर गएँ अघि चाहिँ म उतै डाँडामा थिएँ है अन्डाबाट खाना लिएर आएँ अब चाहिँ म मेरो प्लेसमा जान्छु है यो चाहिँ मेरो प्लेस यहाँ चाहिँ मेरो टेन्ट छ होइन अनि मेरो साथी खैरे खै काकै खैरे यो चाहिँ मेरो साथी आजको अब चाहिँ हामी खाना खान्छौँ चाहिँ त्यो पिकनिक ड्राई पिकनिक लाइक अब आएर खानेहरूले यस्तो फोहोर गरेर गएको छ है तर यस्तो फोहोर गर्नु चाहिँ नट गुड हेर्नु है यहाँ तल कस्तो फोहोर छ त्यस्तो चाहिँ नगरिदिनु होला एक ठाउँमा प्लास्टिक राखेर डस्टबिन बनाएर फोहोर फालिदिनु होला बाटो अलिक चिप्लो छ सो मैले चाहिँ जुत्ता खोलेर आएको छु तल चिसो खाना लाग्यो मैले जुत्ता खोले यहाँदेखि तल यतादेखि नै बाटो छ तल झर्छ अब यहाँदेखि चाहिँ यता जोरपाटी साइड झर्ने बाटो भयो अहिले चाहिँ म यही बाटो झर्छु अब झर्दाखेरिमा सो यता चाहिँ एउटा भ्याली छ कस्तो राम्रो माथि पुरा बादल लाएर अनि यो साइडमा चाहिँ अब माथिको जङ्गल भयो तारे भिरको डाँडा होइन यता माथि उत्यो डाँडा चाहिँ तारे भिरको डाँडा भयो म चाहिँ अब त्यहाँसम्म जान्दिनँ
अब फर्किने पनि एकछिनमा फर्किन्छु म 12 बजी सक्यो सो म सोलो हाइक आएको थिएँ यो डाँडामा एक्सप्लोर गर्नलाई एकदम राम्रो रहेछ बिहानमा आउँदा चाहिँ ड्रोन उडाउने ग्रुप पनि आएको थियो त्यो भाइहरू जोरपाटीको रहेछ सो तल चाहिँ खोलाको आवाज छ आई डोन्ट नो कुन चाहिँ खोला हो बट एकदम त्यो साउन्ड चाहिँ ठुलो खोलाको जस्तो छ मेरो आजको सोलो हाइक सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला इफ एक्लै आउन चाहनुहुन्छ भने पनि आउन सक्नुहुन्छ तर एक्लै आउनुभन्दा दुईजना तिनजना आयो भने चाहिँ तपाईँलाई फोटो भिडियोहरू एकदम राम्रो हुन्छ मेरो चाहिँ कसैले पनि भिडियो खिच्दिने थिएन सो क्यामरा राख्यो फेरि दौड्दै गयो फेरि दौड्दै आयो फेरि क्यामरा राख्यो एन्ड सो अनि त्यसपछि सेल्फी खिच्यो अनि त्यही भएर मेरो चाहिँ त्यस्तो राम्रो भिडियोज नआउला बट ठाउँको बारेमा इन्फर्मेसन दिनलाई चाहिँ मैले भिडियो बनाएको एक्लै आउँदा कतिको सेफ छ भनेर पनि तपाईँहरू काठमाडौँ आउँदै हुनुहुन्छ भने यु क्यान है मजाले तारेबिर चावलदेखि 9 किलो 10 किलोमिटर भनेपछि खासै टाढा होइन नि त 2 आवरमा आइपुग्छ है कपन हाइट गुम्बा है यहाँदेखि पनि टक्क देख्छ तर फगी भएर चाहिँ अलिक कम देखिया छ बट यहाँनिरको त्यो बिल्डिङ देखिरहेको रेड कलरको चाहिँ कपन गुम्बा यो चाहिँ म बस्ने प्लेस खैरे ल देख्नु है खाने भन्ने बित्तिकै कस्तो रिड्छ तँलाई अल्छी ओ अल्छी खैरे ल इ ल देख्यो खानेकुरा भने चाहिँ यस्तो उठ्छ है खैरे अब चाहिँ म पनि जाने बेला भयो सो म अब टेन्ट प्याक गर्छु अनि त्यसपछि म घरमा जान्छु आजको लागि सकियो अब चाहिँ मेरो जाने बेला भयो सो आज चाहिँ कति म 5 बजे चाबेलबाट हिँडेर 8 o'clockमा चाहिँ आइसकेको थियो अनि एकछिन बस्यो अनि त्यसपछि त्यहाँमाथि खानेकुरा लिन गयो खायो अनि अब चाहिँ 12 बज्न लाग्यो अब चाहिँ म घर फर्किन्छु एक्लै आउँदाखेरिमा पनि त्यस्तो बाटो डर लाग्दो चाहिँ केही पनि छैन है तपाईँहरू एक्लै पनि आउन सक्छ बट फ्यामिलीसँग फ्रेन्डसँग आउँदा चाहिँ बेनिफिट भनेको फोटो खिचिदिन्छ अरूले होइन भिडियो खिचिदिन्छ अरूले त्यो चाहिँ बेनिफिट हुन्छ तर एक्लै आएर तपाईँ टेन्ट लिएर आएर खानेकुरा लिएर आएर दिनभरि एक्लै बसेर चाहिँ जान सक्छ बट रातिमा चाहिँ एक्लै आएर नबस्नु अनि त्यस्तो सेफ्टी छ जस्तो लागेन किनभने खासै मान्छेहरू यहाँ बस्दैन नि त त्यही भएर एक्लै चाहिँ आएर नाइट स्टे नगर्नु बट दिनभरि आएर बस्न चाहिँ एकदमै रमाइलो छ ओके बाई बाई सी यु इन नेक्स्ट ब्लग बाई बाई सो सबैजना हाइकिङको लागि तारेबिर पुरा फुल साउन्डमा विथ फ्यामिली आउनु भएको छ खैरे खैरे है हामीसँग त्यो चुन्नी खेलदेखि माथि हाइकमा चढेको देख्नुभएको थियो होला है मेरो अगाडि चाहिँ याद गर्नुभयो होला होइन यसको नाम चाहिँ खैरे होइन अब चाहिँ यो मसँग बस्छ यो चाहिँ मेरो घरसम्म आइपुग्यो सो हिज नेम खैरे ओके खैरे बाई बाई भन बाई बाई खैरे बाई भन बाई भन